यस्तो कङ्ग्रेसले सहकारी ठगीको मुद्दा उठाएकोमा मेरो समर्थन छ खुल्ला, किनभने म इस्यु बेस, म कङ्ग्रेस होइन होइन होइन, तर भोलि कम्युनिस्टले राम्रो कुरा गर्यो भने, जस्तो गत चुनावमा नयाँले जितुन् भन्ने मेरो सद्भाव थियो, त्यतिखेर म राष्ट्रपा त भइनँ होइन, त्यसले यो इस्युभरि कङ्ग्रेसको कुरामा मेरो समर्थन छ कि सहकारी ठगीको छानबिन हुनैपर्छ, र सहकारी ठगी भएको आरोपी व्यक्ति, त्यसमा सामेल भएको आरोप लागेको मान्छे गृहमन्त्री जस्तो पदमा बस्नु चाहिँ शोभनीय लोकतन्त्रमा होइन, यो बोल्न मलाई कुनै आपत्ति छैन। रवि लामी छानेले मात्रै ठगेको जस्तो गर्छ। तर कुरा के आउँछ भने, कङ्ग्रेसले जुन संसदीय समिति मागिरहेछ नि संसद अवरुद्ध गरेर, संसदीय समितिहरूले यस्तो छानबिन गर्न सक्छ र? आजभन्दा अगाडिका संसदीय समितिहरूको छानबिन सम्मिन्नुहोस् त, चोख्याउने हो त। होइन, नेपालमा कुन संसदीय समितिले छानबिन गरेर आजसम्म कुनै एउटा जेन्युन केस चाहिँ पार लागेको छ? एउटा मात्रै उदाहरण भन्नुहोस् कसैले, चोख्याउने काम गर्छ। त्यसैले काङ्ग्रेसले माग्नुपर्ने कुछ के थियो, कि त उच्च स्तरीय न्यायिक आयोग माग्नु पर्थ्यो होइन, कि त गृहमन्त्रीको राजीनामा मागेर नियामक निकायहरूलाई नै काम गर्न सहत्ता दिनु पर्थ्यो, कि त नागरिक आयोग माग्नु पर्थ्यो क्या। नागरिक आयोग भनेको के भने, पीडितहरूको शुद्ध सहभागितामा, विज्ञहरूको शुद्ध सहभागितामा, र सार्वजनिक जीवनमा स्वच्छ छवि बनाएको कुनै एउटा व्यक्तिको नेतृत्वमा होइन आयोग माग्नु पर्थ्यो उसले। त्यसले मैले माग्ने हो भने म चाहिँ नागरिक आयोग माग्छु। त्यति सानो कुरा मागेको त पुरा भएको छैन, त्यत्रो ठुलो त कसरी पुरा होला त? होइन, त्यो अब यही त कुरा छ,